नमस्कार। एकता शान्ति र संस्कारको सम्भागको कालिका एचडीमा तपाईलाई स्वागत छ। म सुनिल पराजुली। कालिका समाचार सुरु गरौं प्रमुख समाचारका शीर्षकहरूबाट। कालिका समाचारको साथमा विजय स्टिल, वान टु रोल, विजय सिमेन्ट, तपाईको सपनाको मजबुत निर्माण। यस यामाहा। पछिल्लो 24 घण्टामा 1450 कोरोना भाइरसको नमुना परीक्षण। देशभरि 17,372 जना क्वारेन्टाइनमा। आन्तरिक गृह कार्य नपुगेकोले स्थायी कमिटी बैठक बस्न नसकेको नेकपा अध्यक्ष प्रचण्डको भनाई। 2 दिनभित्र बैठक बोलाउने जिकिर। कोरोना भाइरसका कारण विश्वभर 2,65,000 भन्दा बढीको मृत्यु। अमेरिकामा एकै दिन 2500 को ज्यान गयो। र इटालियन क्लब युभेन्टसका फरवार्ड पाउलो कोरोना मुक्त। कालिका समाचार सुरु गरौं राष्ट्रिय समाचारबाट। पछिल्लो 24 घण्टामा 1450 कोरोना भाइरसको नमुना परीक्षण हुँदा नयाँ संक्रमण भने देखिएको छैन। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार गत 24 घण्टामा 1451 वटा परीक्षण भए पनि नयाँ संक्रमण नदेखिएको हो। अहिले नेपालमा संक्रमितको संख्या 79 जना रहेको छ, जसमा 71 पुरुष र 28 महिला रहेका छन्। यसअघि बुधबार पर्साको वीरगञ्जमा 2 महिने बालकसहित 17 जनामा संक्रमण देखिएको थियो। अहिले प्रदेश नम्बर 1 मा 31, प्रदेश नम्बर 2 मा 30, बागमतीमा 7, गण्डकी प्रदेशमा 2, प्रदेश नम्बर 5 मा 24, सुदूरपश्चिम प्रदेशमा 5 जनामा संक्रमण देखिएको मन्त्रालयका प्रवक्ता डाक्टर विकास देवकोटाले बताउनु भएको छ। अहिलेसम्म पीसीआर विधिबाट 14,509 वटा परीक्षण भएका छन्। यस्तै 54,093 जनाको आरडीटी परीक्षण भएको छ। पछिल्लो 24 घण्टामा 1,451 वटा परीक्षण भएको प्रवक्ता देवकोटाले बताउनु भएको छ। प्रदेश नम्बर 1 मा 6,559, प्रदेश नम्बर 2 मा 5,348 र बागमती प्रदेशमा 9,044 जनाको आरडीटी परीक्षण भएको छ। यस्तै गण्डकी प्रदेशमा 6,349, प्रदेश नम्बर 5 मा 5,713, कर्णाली प्रदेशमा 6,608 र सुदूरपश्चिम प्रदेशमा 14,472 को आरडीटी परीक्षण भएको प्रवक्ता देवकोटाले बताउनु भएको छ। अहिले देशभरि 17,372 जना क्वारेन्टाइनमा रहेका छन्। उपत्यकामा 3 र बाहिर 130 गरी 133 जना सम्भावित संक्रमित आइसोलेसनमा उपचाररत रहेका छन्। सत्तारूढ दल नेपाल कम्युनिस्ट पार्टी नेकपाका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले स्थायी कमिटी बैठक स्थगित भएपछि पहिलो पटक प्रतिक्रिया दिनुभएको छ। आजको लागि बोलाइएको बैठक स्थगित भएपछि अध्यक्ष दाहालले पहिलो पटक बैठक स्थगित भएको विषयमा औपचारिक प्रतिक्रिया दिनुभएको हो। अध्यक्ष प्रचण्डले आन्तरिक गृह कार्य नपुगेकोले बैठक बस्न नसकेको बताउनु भएको छ। अध्यक्ष प्रचण्डले अहिले 2 अध्यक्षबीच छलफल जारी रहेको बताउनु भएको छ। उहाँले प्रधानमन्त्री समेत रहनुभएका कारका अध्यक्ष केपी शर्मा ओलीसँगको छलफल सकिएपछि 2 दिनभित्र स्थायी कमिटी बैठक बोलाउने तयारी भएको पनि बताउनु भएको छ। संसद भवन नयाँ बानेश्वरमा कोरोना परीक्षणको लागि नमुना दिएपछि बोल्दै अध्यक्ष प्रचण्डले भन्नुभयो, अहिले गृह कार्य नपुगेकै हो। दुवै अध्यक्षले बैठक 1-2 दिनभित्र बोलाउँछौँ। स्थायी कमिटी बैठकका एजेन्डा तय गर्न हिजो बोलाइएको सचिवालय बैठकमा सहमति जुट्न नसकेपछि स्थायी कमिटी बैठक अनिश्चित बनेको छ। अध्यक्ष प्रचण्डले आज नै संसद सभा हालको अनुगमन पनि गर्नुभएको छ। अनुगमनका क्रममा प्रचण्डले बैठक ढुक्कसँग बस्न सक्ने वातावरण बनेको पनि बताउनु भएको छ। पहिलो पटक सिट छोडेर बस्ने भन्ने थियो, तर अहिले 2 सिट छोडेर बस्न मिल्ने बनाइएको छ। प्रधानमन्त्रीका लागि 2 वटा रो नै छोड्ने र माथि पनि प्रयोग गर्ने बताउनु भएको छ। स्यानिटाइजेसन गरेर राम्रोसँग स्वास्थ्य सुरक्षाका उपाय अपनाइएको छ। ढुक्कसँग बैठक बस्ने वातावरण बनेको छ। आज सङ्घीय सांसदहरू र कर्मचारीहरूको नमुना पीसीआर परीक्षणको लागि सङ्कलन गरिएको छ। संसद बैठक बस्नुअघि परीक्षणको लागि स्वाब सङ्कलन गरिएको हो। सरकारको नीति तथा कार्यक्रम जेठ 2 गते संसदमा प्रस्तुत हुने भएको छ। जेठ 2 गते राष्ट्रपति विद्यादेवी भण्डारी नीति तथा कार्यक्रम प्रस्तुत गर्न संसदमा आउने र नियमित प्रक्रियामै जाने तय भएको नेकपा संसदीय दलका उपनेता सुभाष नेमाङले जानकारी दिनुभएको छ।
नीति तथा कार्यक्रमपछि प्री बजेटमा छलफल गर्नु उपयुक्त हुने भए पनि बजेट जेठ 15 मा पेश गर्नै पर्ने चापका कारण वैशाख 28 गतेबाटै प्री बजेट छलफल हुने नेमाङले जानकारी दिनुभएको छ। संसदको बजेट अधिवेशन शुक्रबारबाट सुरु हुँदैछ। संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री योगेश भट्टराईले कुनै पनि पर्यटन व्यवसायीले श्रमिकहरूलाई कामबाट निकाल्न नपाउने बताउनु भएको छ। कोरोना भाइरसको नियन्त्रण रोकथामको लागि लकडाउन लागू गरिएपछि होटल संघ नेपाल हानले होटल बन्द गर्ने र कर्मचारीलाई केही प्रतिशत रकम पारिश्रमिक दिने निर्णय गरेपछि मन्त्री भट्टराईले कसैले पनि श्रमिकलाई कामबाट हटाउन नपाउने बताउनु भएको छ। पर्यटन मन्त्री भट्टराईले बिहीबार पत्रकारहरूसँगको भेटमा कुनै पनि व्यवसायीहरूले श्रमिकहरूलाई कामबाट निकाल्न नपाउने बताउनु भएको हो। उहाँले कोरोना भाइरसबाट परेको प्रभावलाई कम गर्नको लागि व्यवसायीहरू श्रमिकहरूको हितमा केही पुनर्स्थापना प्याकेजहरू अगाडि सार्ने सोचका साथ मन्त्रालय अगाडि बढेको बताउनु भएको छ। मन्त्रालयले निश्चित रकमसम्म व्यवसाय सुचारू गर्नको लागि बिनाधितो सहुलियत दरको कर्जा उपलब्ध गराउने, पुरानो ऋणको पुनरातालीकरण गर्ने, भ्याट तथा ट्याक्समा छुट दिने लगायतका विषयमा सहयोग गर्ने मन्त्री भट्टराईले बताउनु भएको छ। मन्त्री भट्टराईले पर्यटन क्षेत्रको विकासको लागि आगामी वर्षको नीति तथा कार्यक्रम र बजेट मार्फत 10 वर्षीय रणनीति घोषणा गर्न लागि समेत बताउनु भएको छ। उहाँले भ्रमण वर्ष 2020 स्थगित भइसकेको अवस्थामा सन् 2021 देखि 2030 सम्मलाई पर्यटन दशकको रूपमा मनाउने गरी घोषणा गरिने समेत बताउनु भएको छ। उहाँले सन् 2020 लाई सर्भाइसको वर्ष, 2021 लाई रिभाइभ र 2022 पछिको वर्षहरूलाई नर्मल पोजिसनको वर्षको रूपमा लिएर काम गरिने समेत बताउनु भएको छ। लगानीको लागि साझेदारी प्रतिफलमा हिस्सेदारी भन्ने सोचसहित पर्यटन क्षेत्रमा स्थानीय तह र प्रदेश सरकारसँग मिलेर लगानी गर्ने योजना समेत मन्त्रालयको रहेको मन्त्री भट्टराईले बताउनु भएको छ। शुक्रबारदेखि सुरु हुने संघीय संसदको बजेट अधिवेशन अघि प्रतिनिधि सभा र राष्ट्रिय सभाका सांसदहरूको कोरोना भाइरस परीक्षण सुरु भएको छ। सांसदहरूको कोरोना भाइरस संक्रमण भए नभएको परीक्षण PCR विधिबाट हुनेछ। त्यसको लागि बिहीबार आज बिहान 10 बजेदेखि राष्ट्रिय सभा सांसदहरूको र 11 बजेदेखि प्रतिनिधि सभा सांसदहरूको स्वाब सङ्कलन गरिएको थियो। स्वाब सङ्कलन संघीय संसद भवन परिसर बानेश्वरमा गरिएको थियो। राष्ट्रिय सभाका अध्यक्ष गणेश प्रसाद तिमिल सिन्हाले सबै सांसदहरूको महत्त्वपूर्ण काम भएको र हाउस सञ्चालन गर्नुपर्ने अवस्थामा सबै जिल्लाबाट आएका सांसदहरू हुने भएकोले नमुना परीक्षण आवश्यक रहेको बताउनु भएको छ। उहाँले सुरुमा प्रभावित क्षेत्रका सांसदहरूको मात्रै परीक्षण गर्ने भनिए पनि प्राविधिकहरूको सुझावका आधारमा सबै सांसदहरूको परीक्षण गर्न लागि बताउनु भएको छ। उहाँले परीक्षण नगरी संसद सञ्चालन गर्दा कारणवश संक्रमण फेला परेमा हाउस बन्द हुने र महत्त्वपूर्ण कार्य नै बन्द हुने अवस्था आउने भएकोले परीक्षण गरिएको बताउनुभयो। कार्यव्यवस्था परामर्श समितिले पनि संसद भवन छिर्नेहरू सबैको कोरोना भाइरस परीक्षणसहित स्वास्थ्य परीक्षण गर्ने व्यवस्था गर्न स्वास्थ्य मन्त्रालयलाई आग्रह गरेको छ। संसद बैठकमा पनि सांसदहरूबीचको दूरी कायम गरिने गरी व्यवस्था मिलाइएको छ भने संसद प्रवेश गर्नेहरूले अनिवार्य रूपमा मास्क लगाउनु पर्ने र ज्वरो जाँच गर्नुपर्ने व्यवस्था गरिएको छ। लकडाउनका कारण बन्द हुने अवस्थामा पुगेका उद्योग प्रतिष्ठानहरूलाई सञ्चालन गर्न सरकारले तत्काल राहत प्याकेज घोषणा गर्नुपर्ने उद्योगी व्यवसायीहरूले माग गरेका छन्। संघीय संसद प्रतिनिधि सभाको अर्थ समितिको बिहीबारको बैठकमा सहभागी भएका उद्योगी व्यवसायीहरूले सरकारले अहिलेसम्म कुनै राहतको प्याकेज नदिएको आगामी वर्षको बजेट मार्फत राहत प्याकेज घोषणा गर्न माग गरेका छन्। उद्योग वाणिज्य महासङ्घका वरिष्ठ उपाध्यक्ष शेखर गोल्छाले नेपाल राष्ट्र ब्याङ्कले पुनर्कर्जामा 2% ब्याज घटाउने भन्ने नोटिस ल्याइसकेको र सो व्यवस्था स्वागतयोग्य भए पनि अझ अपुग भएको बताउनु भएको छ। उहाँले उद्योगी व्यवसायीहरूको मनोबल बढाउनको लागि पनि सरकारले छिट्टै प्याकेज ल्याउनुपर्ने बताउनु भएको छ। निजी क्षेत्रको अहिले मोरल एकदम डाउन भइसकेको छ। अहिले यो अवस्थाबाट हामी कसरी बाहिर निस्कने र कसरी बाँच्छौँ भन्ने कुरा सबै निजी क्षेत्रले अहिले सोचिरहेको छ। यस्तो बेलामा चाँडैभन्दा चाँडै एउटा कुनै प्याकेज सरकारबाट आएन भने निजी क्षेत्रको मनोबल अझ खस्किन्छ। बैंकको ब्याज दर 5% मा ल्याउनु पर्ने, पुनर्कर्जा कोषलाई 1 खर्ब पुर्याई कर्जा पाउन सहज बनाउनु पर्ने, पुनर्कर्जाको समय अवधिबाट 6 महिनाबाट 2 वर्ष पुर्याउनु पर्ने, साना तथा मझौला व्यवसायहरूलाई पनि पुनर्कर्जा उपलब्ध गराउनु पर्ने, ऋणको पुनर्तालिकीकरण गर्ने व्यवस्था हुनुपर्ने, पर्यटन क्षेत्र सँग सम्बन्धित उद्योगहरूले लकडाउनको अवस्थामा 50% मात्र तलब भुक्तानी गर्ने हुने व्यवस्था गर्न माग गरिएको छ। नेपाल चेम्बर अफ कमर्सका उपाध्यक्ष राजेन्द्र मल्लले सरकारले 2065 सालदेखि सामाजिक सुरक्षा कोषमा निजी क्षेत्रबाट उठाउँदै आएको रकमलाई पुनर्कर्जा कोषमा
ल्याउनु पर्ने बताउनु भएको छ। उहाँले भन्नुभएको छ सामाजिक सुरक्षा कोषमा झन्डै 65 सालदेखि यो 1% भनेर लिने गरेको छ। अहिले 31% को कुरा आएको छ र सबै त्यसमा समावेश भएको छैन। त्यो 1% काटेको पैसा झन्डै 50औं अर्ब छ। 65 सालदेखिको प्राइभेट सेक्टर हरेकले दिइराखेको छ। त्यो पैसाले अहिले सामाजिक सुरक्षा कोष गर्नलाई 20-25 करोड निकासा दियो होला, त्यो थाहा भएन। तर त्यस्तो पैसालाई पनि रिफाइन्डिङमा मार्केटमा ल्याउनु पर्यो। उहाँले गाउँ-गाउँमा हुने उत्पादन, घरेलु र साना उद्योगबाट हुने उत्पादन बढाउन पनि विशेष ब्याज दरमा रकम उपलब्ध गराई उत्पादन बढाउन र सरकारले बजारको व्यवस्था गरे टिकाउ अर्थतन्त्र बन्नेमा सहज हुने पनि बताउनु भएको छ। आज 2564औं बुद्ध जयन्ती देशैभरका बौद्ध धर्मावलम्बीहरूले घर-घरमै दीप प्रज्वलन गरेर मनाउँदैछन्। आज साँझबाट गौतम बुद्धप्रति आस्था राख्नेहरूले आफ्नो आफ्नो घरमा दीप प्रज्वलन गरेका हुन्। गत वर्षहरूमा बुद्ध जयन्तीलाई गुम्बा, बिहार लगायतका ठाउँमा गएर धुमधामका साथ विभिन्न कार्यक्रम गरेर मनाइँदै आए पनि यो वर्ष कोरोना भाइरसको सन्तासका कारण कतै पनि औपचारिक कार्यक्रमहरू नभएको हो। गौतम बुद्धको जन्म, बुद्धत्व प्राप्ति र महापरिनिर्वाण प्राप्ति निधन भएको वैशाख शुक्ल पूर्णिमा आजको दिनलाई बौद्ध धर्मावलम्बीले बुद्ध जयन्तीका रूपमा श्रद्धापूर्वक मनाउने गर्दछन्। यसैबीच यता चितवनमा पनि शान्तिका प्रतीक सिद्धार्थ गौतमको सम्झना र सम्मानमा सबैले घर-घरमा दीप प्रज्वलन गर्ने बताइएको छ। हरेक वर्ष बौद्ध जयन्तीमा सयौं मानिसहरू दर्शन, पूजापाठ, प्रार्थनाका लागि गुम्बा जाने गर्दथे। तर यस वर्ष कोरोना भाइरसको महामारी नियन्त्रणको लागि सरकारले गरेको लकडाउनका कारण धेरै मानिस उपस्थित हुन नसकेका हुन्। यसैबीच प्रधानमन्त्री केपी शर्मा ओलीले 2564औं बुद्ध जयन्तीका अवसर पारेर कोरोना महामारी विरुद्धको लडाईँको लागि अग्रभागमा खटिरहेका चिकित्सक, स्वास्थ्यकर्मी, सुरक्षाकर्मी तथा स्वयंसेवकप्रति उच्च सम्मान स्वरूप तथा संक्रमितको शीघ्र स्वास्थ्य लाभ र मृत्युवरण गरेकाको शान्तिको लागि दीप प्रज्वलन गर्न आग्रह गर्नुभएको छ। एकता, शान्ति र संस्कारको संवाहक कालिका एचडीमा प्रसारित कालिका समाचारमा पालो भएको छ विज्ञापनको। तर त्यसभन्दा अगाडि प्रमुख समाचारका शीर्षकहरू। कालिका समाचारको साथमा विजय स्टिल, वान टू रोल, विजय सिमेन्ट, तपाईको सपनाको मजबुत निर्माण। यस यामाहा। पछिल्लो 24 घण्टामा 1450 कोरोना भाइरसको नमुना परीक्षण। देशभरि 17,372 जना क्वारेन्टाइनमा। आन्तरिक गृह कार्य नपुगेकोले स्थायी कमिटी बैठक बस्न नसकेको नेकपा अध्यक्ष प्रचण्डको भनाई। 2 दिनभित्र बैठक बोलाउने जिकिर। कोरोना भाइरसका कारण विश्वभर 2,65,000 भन्दा बढी व्यक्तिको मृत्यु। अमेरिकामा एकै दिन 2500 को ज्यान गयो। र इटालियन क्लब युभेन्टसका फरवार्ड पाउलो कोरोना मुक्त। चितवनमा कोरोना भाइरस कोभिड-19 को स्वास्थ्य परीक्षण गराउनेको संख्यामा कमी आएको छ। भरतपुर अस्पतालको तथ्याङ्क अनुसार पीसीआर परीक्षण गराउनेको संख्या घट्दै गएको देखिन्छ। पछिल्लो एक सातामा 38 जनाको मात्र स्वाब सङ्कलन भएको भरतपुर अस्पतालले जानकारी गराएको छ। चितवनमा त्यसअघि दैनिक 45 जनासम्मको नमुना सङ्कलन हुने गरेको थियो। अहिले बिरामीको संख्यामा कमी आएपछि 2-3 दिनको अन्तरमा स्वाब परीक्षणको लागि प्रयोगशालामा पठाउने गरिएको छ। आज एकजनाको पनि स्वाब सङ्कलन भएको छैन। विदेशबाट आएका अधिकांश व्यक्तिहरूको क्वारेन्टाइन अवधि सकिएकोले जिल्लामा नमुना सङ्कलन कम भएको अस्पतालका सूचना अधिकारी लीलाधर पौडेलले जानकारी दिनुभएको छ। कोरोना भाइरस परीक्षण गराउने बिरामीको संख्यामा कमी आएको भन्न मिल्दैन। सूचना अधिकारी पौडेलले भन्नुभएको छ विदेशबाट आएका शङ्कास्पद व्यक्तिहरूको गरिएको छ। अनावश्यक रूपमा ज्वरो आएका व्यक्तिलाई कोरोना भाइरसको परीक्षण गर्न नपर्ने उहाँको भनाइ छ। देशभर किटको अभाव भइरहेको अवस्थामा जिल्लामा पनि पीसीआर परीक्षणमा कमी आउनु स्वाभाविक रहेको उहाँले बताउनुभयो। गाउँ गाउँ गएर आरडीटी टेस्ट गर्ने र जिल्लामा किटको अभाव नहुने हो भने पीसीआर परीक्षणले तीव्रता पाउने उहाँको भनाइ छ। नेपालमा तेस्रो चरणको कोभिड-19 संक्रमण भइरहेकोले पीसीआर परीक्षणको दायरा अझ बढाउनु पर्ने स्वयं चिकित्सकहरूले बताएका छन्। तर चितवनमा अहिलेसम्म 564 जनाको मात्र पीसीआर परीक्षण गरिएको छ।
त्यसमध्ये यहाँ बाहिरी जिल्लाबाट समेत नमुना आएका छन्। वैशाख महिनामा मात्रै जिल्लामा 423 जनाको PCR परीक्षण भएको छ। त्यसमध्ये 2 जना व्यक्तिमा पोजिटिभ देखिएको थियो। जिल्लामा आरडीटी परीक्षण 950 जनाको गरिएको छ। त्यसमा 3 जनामा आरडीटी रिएक्टिभ पोजिटिभ देखिएको थियो। विदेशबाट आएका सबै व्यक्तिको आरडीटी परीक्षण गरिसकिएको जिल्ला प्रशासन कार्यालय चितवनका सूचना अधिकारी ईश्वर सिमखडाले जानकारी दिनुभएको छ। जिल्लामा 683 जना विदेशबाट आएका थिए। उनीहरू सबैको अवधि पूरा भएको छ। जिल्लामा अझै पनि 38 जना सार्वजनिक क्वारेन्टाइनमा रहेका छन्। त्यसमध्ये सबैभन्दा बढी माडी नगरपालिकामा 12 जना रहेको सूचना अधिकारी सिमखडाले जानकारी दिनुभएको छ। त्यसपछि कालिका नगरपालिकामा 11, रत्नगर नगरपालिकामा 4, भरतपुर महानगरपालिकामा 3, माडी नगरपालिकामा 3 जना क्वारेन्टाइनमा बसेका छन्। जिल्लामा 271 जना अट्नी क्वारेन्टाइनको क्षमता रहेको छ। चितवनको भरतपुर स्थित बीपी कोइराला मेमोरियल क्यान्सर अस्पतालको कार्यकारी निर्देशकमा डाक्टर तेजकुमार गौतम नियुक्त हुनुभएको छ। क्यान्सर अस्पतालको बोर्ड बैठकले अस्पतालका नाक कान घाँटी विभागका प्रमुख डाक्टर गौतमलाई कार्यकारी निर्देशक नियुक्त गरेको हो। कार्यकारी निर्देशकको रूपमा गौतमको कार्यकाल 3 वर्षको हुनेछ। यसैका कार्यकारी निर्देशक डाक्टर विजय आचार्यको 3 वर्षीय कार्यकाल वैशाख 23 गतेबाट सकिएपछि बोर्डले डाक्टर गौतमलाई कार्यकारी निर्देशक चयन गरेको हो। यसअघि स्वास्थ्य अनुसन्धान परिषदको कार्यकारी प्रमुख डाक्टर प्रतिभ गेवाली, क्यान्सर विज्ञ एवं बोर्ड सदस्य डाक्टर विनय ठाकुर र स्वास्थ्य मन्त्रालयका प्रतिनिधि रघुराम विष्ट सदस्य रहेको 3 सदस्यीय समितिले डाक्टर गौतमको नाम सिफारिस गरेको थियो। नवनियुक्त कार्यकारी निर्देशक डाक्टर गौतमले अस्पतालले प्रदान गर्ने सेवा सुविधालाई अझै सर्वसुलभ र सहज बनाउने विषयलाई प्राथमिकतामा राखेको बताउनु भएको छ। उहाँले अस्पताललाई क्यान्सरको उपचार, अध्ययन, अध्यापन र अनुसन्धानको केन्द्रको रूपमा विकास गर्ने लक्ष्य राखेको पनि बताउनु भएको छ। जटिल क्यान्सर रोगबाट बिरामीहरूलाई बचाउन विश्वमा विकसित भएका आधुनिक प्रविधि र औजार उपकरणहरू ल्याएर व्यवस्थित गरिने डाक्टर गौतमको भनाइ छ। कालिका समाचारमा अब अर्थ समाचार। पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईले अर्थतन्त्रको विकासको लागि कोभिड-19बाट सिर्जित समस्याहरूलाई अवसरको रूपमा लिनुपर्ने बताउनु भएको छ। कोभिड-19बाट आएको यो सङ्कटलाई पुनर्निर्माण र नवनिर्माणको अवसरका रूपमा परिणत गरी अर्थतन्त्रलाई नयाँ मोडमा लैजानुपर्ने भट्टराईले बताउनु भएको छ। सङ्घीय संसद प्रतिनिधि सभा अन्तर्गतको अर्थ समितिको आजको बैठकमा पूर्व प्रधानमन्त्री भट्टराईले निजी क्षेत्र र सरकारको सामूहिक सहकार्यबाट नै समस्याको समाधान सम्भव रहेको बताउनु भएको छ। एकअर्कालाई माग तिर्स्याउनुभन्दा पनि सबैले देशको स्रोत साधनको उपलब्धताको अवस्था र निरपेक्ष विकासको व्यवस्था हेरेर अगाडि बढ्नुपर्ने उहाँले बताउनु भएको छ। कोरोनापछि विश्वको अर्थतन्त्र कसरी पुनर्संरचना हुन्छ त्यही ढङ्गले राष्ट्रिय रणनीति बनाएर निजी क्षेत्र र राज्यले सहकार्य गर्न सके मात्रै लाभ लिन सकिने उहाँले बताउनु भएको छ। पूर्व अर्थमन्त्री सुरेन्द्र पाण्डेले बढी जोखिममा रहेका र कम जोखिममा रहेका व्यवसायहरूको सूची बनाएर समितिमा दिन आग्रह गर्नुभएको छ। निष्पक्ष ढङ्गले जोखिमका क्षेत्रहरू सूचीकरण भए सरकारलाई त्यही आधारमा प्राथमिकता बनाएर राहत दिन आग्रह गर्न सकिने उहाँले बताउनु भएको छ। पूर्व अर्थमन्त्री ज्ञानेन्द्र बहादुर कार्कीले विदेशबाट लाखौं नेपाली स्वदेश फर्किँदा बेरोजगारी बढ्ने र रेमिट्यान्स घट्ने भएकोले स्वदेशमै आत्मनिर्भर कसरी बन्न सकिन्छ भन्ने विषयमा सोच्ने बेला भएको पनि बताउनु भएको छ। नेपालमा उत्पादन गर्न सकिने अवस्था भए पनि अहिले वर्षमा 23 अर्बको चामल, 15 अर्ब बढीको तरकारी र 11 अर्बको फलफुल बाहिरबाट ल्याउनु पर्ने अवस्था रहेको उहाँले बताउनु भएको छ। विदेशबाट अरबौं रुपैयाँका उपभोग्य सामान आयात गर्नुको सट्टा आत्मनिर्भर हुनेतर्फ ध्यान दिनुपर्ने सुझाव उहाँले दिनुभएको छ। बैठकमा उद्योगी व्यवसायीहरूले सबैभन्दा बढी समस्या पर्यटन क्षेत्रमा रहेको बताएका छन्। त्यस्तै अन्य उत्पादनमूलक उद्योगहरू पनि सञ्चालन हुन नसक्दा समस्या भएको उनीहरूले बताएका छन्। सरकारले छिट्टै राहतको प्याकेज नदिए उद्योग पुनः सञ्चालन गर्ने अवस्था नहुने र लाखौंको सङ्ख्यामा रहेका श्रमिकहरू बेरोजगार बन्ने उद्योगी व्यवसायीहरूले बताएका छन्। छलफलमा उद्योग वाणिज्य महासंघ, नेपाल चेम्बर अफ कमर्स, उद्योग परिसंघ, निर्माण व्यवसायी महासंघ, घरेलु तथा साना उद्योग महासंघका पदाधिकारीहरूको सहभागिता रहेको थियो। कालिका समाचारमा अब अन्तर्राष्ट्रिय समाचार। कोरोना भाइरसका कारण विश्वभर 2,65,000 भन्दा बढी व्यक्तिको मृत्यु भएको छ भने संक्रमितको संख्या 38,20,000 नागेको छ।
जोन्स हपकिन्स विश्वविद्यालयका अनुसार नेपाली समयअनुसार बिहिबार मध्याह्नसम्ममा विश्वभर 24 घण्टाको अवधिमा 6,881 जनाको मृत्यु भएको छ। अघिल्लो दिनको तुलनामा मृतकको सङ्ख्यामा झन्डै 1,000ले वृद्धि भएको हो। युरोपेली मुलुकहरूमध्ये बेलायतमा सबैभन्दा बढी व्यक्तिको मृत्यु भएको छ। पछिल्लो विवरण अनुसार बेलायतमा 30,000 भन्दा बढी व्यक्तिको कोरोना भाइरसका कारण मृत्यु भइसकेको छ। संयुक्त राज्य अमेरिकामा लगातार दोस्रो दिन 2300 भन्दा बढीको मृत्यु भएको छ। विगत 24 घण्टामा अमेरिकामा 2,528 जनाको ज्यान गएको छ। यो सहित अमेरिकामा मृत्यु भएका व्यक्तिहरूको सङ्ख्या 74,809 पुगेको छ। कोरोना भाइरसबाट सर्वाधिक दैनिक मृत्यु दर रहेका इटाली, स्पेन र फ्रान्समा 24 घण्टाको अवधिमा अघिल्लो दिनको झैँ सामान्य रहेको छ। विगत 24 घण्टामा इटालीमा 369, स्पेनमा 244 र फ्रान्समा 278 जनाको ज्यान गएको छ। कालिका समाचारमा अब खेल समाचार। इटालियन क्लब युभेन्टसका फरवार्ड पाउलो डिबाला कोरोना भाइरसबाट मुक्त भएका छन्। कोरोना संक्रमणका कारण पछिल्लो 1 महिनाबाट उपचार गरिरहेका फरवार्ड डिबालाको पछिल्लो रिपोर्ट नेगेटिभ आएको छ। यसअघि उनको चौथो रिपोर्ट भने पोजिटिभ आएको थियो। अर्जेन्टिनाका 26 वर्षीय फरवार्ड डिबालालाई गत मार्च 21मा कोरोना संक्रमण भएको थियो। युभेन्टसका मिडफिल्डर ब्लेस माडुइटी र डिफेन्डर डानिली रुगानी यसअघि नै कोरोना संक्रमणबाट मुक्त भइसकेका छन्। कोरोनाको कारण इटालीमा खेलकुद गतिविधि अनिश्चितकालको लागि स्थगित समेत गरिएको छ। एकता, शान्ति र संस्कारको सम्भाग कालिका एसडीमा प्रसारित कालिका समाचारको अन्त्यमा प्रमुख समाचारका शीर्षकहरू पुनः एकपटक। कालिका समाचारको साथमा विजय स्टिल, वान्ट टु रुल, विजय सिमेन्ट, तपाईको सपनाको मजबुत निर्माण। यस यामाहा। पछिल्लो 24 घण्टामा 1450 कोरोना भाइरसको नमुना परीक्षण। देशभरि 17,372 जना क्वारेन्टाइनमा। आन्तरिक गृह कार्य नपुगेकोले स्थायी कमिटी बैठक बस्न नसकेको नेकपा अध्यक्ष प्रचण्डको भनाई। 2 दिनभित्र बैठक बोलाउने जिकिर। कोरोना भाइरसका कारण विश्वभर 2,65,000 भन्दा बढी व्यक्तिको मृत्यु। अमेरिकामा एकै दिन 2500 को ज्यान गयो। र इटालियन क्लब युभेन्टसका फरवार्ड पाउलो कोरोना मुक्त। एकता, शान्ति र संस्कारको सम्भाग कालिका एसडीमा प्रसारित कालिका समाचार अहिलेको लागि यति नै। हेर्दै गर्नुहोला कालिका एसडी। म सुनिल पराजुली बिदा हुन्छु। नमस्कार।